यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विश्वजाल हुन्छ। विश्वजालजी हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद श्रीजी। यतिखेर तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरूको सङ्कल्प यात्राको म कुरा गर्न चाहन्छु र सङ्कल्प यात्रा अब कहिले पुरा हुँदैछ? आज हाम्रो सङ्कल्प यात्राको 17 दिनमा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीको जन्मस्थान तेह्रथुममा आज हाम्रो यात्रा पुगेको छ, हिजो पुगेको छ। आज त्यहाँबाट हाम्रो यात्रा बिहान सुरु भएर आज फिदिन बाथरको सदरमुकाम फिदिनमा पुगेर आज त्यहाँ सभा हुनेछ। आज यात्रा का यात्री साथीहरू सबै त्यहीँ बस्नुहुनेछ। भोलि मध्य पहाडी राजमार्गको सुरुवात भएको बिन्दु चिवा भन्ज्याङ, जो चाहिँ भारतको सीमा सिक्किमसँग जोडिन्छ, त्यहाँ पुगेर टोली फर्किन्छ। त्यसभए आज तपाईँहरू अब तेह्रथुमबाट यात्रा गर्दै हुन्छ, हिँड्दै हुनुहुन्छ होइन केही समयपछि? व्यक्तिगत रूपमा म त त्यो यात्रामा सहभागी छैन। हाम्रो आज सबै साथीहरू चाहिँ तेह्रथुमबाट आज हिँडेर आज फेरि पुग्नुहुन्छ। अब केपी शर्मा ओलीको जन्मस्थान हो नि त तेह्रथुम त, हो अठाईमा हुनुहुन्छ होइन? हजुर हजुर। यतिखेर अठाईको जनताले पनि तपाईँलाई सुनिरहेछन्? हजुर, त्यहाँ रेडियो अठाईमा चाहिँ नेपाली बस बजिरहेको छ, मलाई त्यहाँबाट अहिले भर्खरै फोन आएको छ। ए हजुर हजुर हजुर। अब केपी शर्मा ओली माथि जुन किसिमको मुक्का प्रहारको जुन प्रयास भयो यसलाई तपाईँले कसरी लिनुभएको छ? हामीले यो अभियान सुरु गर्दाखेरि यसका विभिन्न आयामहरूको बारेमा विश्लेषण गरेका थियौँ, हामीले छलफल गरेका थियौँ। त्यसपछि पनि हामीले यात्राका क्रममा देख्यौँ यो यात्रामा जुन प्रकारको अपूर्व जनसहभागिता देखियो र आजसम्म यस्तो प्रकारको कार्यक्रम भएकै थिएन। हाम्रो गाउँ आँगनमा घर आँगनमा जसरी हामीले नेतालाई भेट्न पायौँ भन्दा जनताले खुसी प्रकट गरे। यसलाई विकृत बनाउने, यसलाई भाँड्न खोज्ने, यसलाई गलत ढङ्गले चाहिँ प्रचार गर्न खोज्ने प्रवृत्ति सुरुदेखि नै हावी थियो। तपाईँले देख्नुभयो बाटोमा जनताले गरेको स्वागत, उहाँलाई चाहिँ सम्मान ग्रहण गर्दा गर्दै कतिपय ठाउँमा आउन चाहिँ धेरै ढिलो पनि भयो। रातिको 9 बजेसम्म 10 बजेसम्म जनताहरू चाहिँ कुरेर पर्खेर चाहिँ हाम्रो पार्टीको अध्यक्ष र हाम्रो टोलीलाई स्वागत गर्नको लागि बसेका थिए। यो कुरालाई मिनिमाइज गर्नका लागि कार्यक्रमलाई कुराइयो, कार्यक्रम ढिलो भयो। त्यति मात्र होइन, यो केपी ओलीको ब्रान्डिङ गर्नका लागि यो कार्यक्रम गरियो, केपी ओलीको भन्दा पछाडि चाहिँ केपी ओलीको श्रीमतीलाई वरियता दियो जस्ता यो कार्यक्रमलाई बदनाम र विकृत गर्ने अनेक कोसिस भएको हामी देखेका छौँ। ऋषिजी, त्यस क्रममा यो कार्यक्रमलाई डाइभर्ट गर्न सकिन्छ कि, हामीलाई बढी उत्तेजित बनाउन सकिन्छ कि, कुनै समुदाय विशेषसँग नेकपा एमालेको दूरी बढाउन सकिन्छ कि भनेर यस्ता विभिन्न खालका हरकतहरू भएका छन्। त्यस क्रममा भएको यो एउटा सामान्य कुराको रूपमा हामीले लिएका छौँ। हामी माथिको जुन प्रहार छ त्यो प्रहारको एउटा सामान्य सिलसिलाको रूपमा लिएका छौँ। हामीले त्यहाँभन्दा बढी यसलाई धेरै ठुलो रूपमा लिएका छैनौँ। होइन, पहिचानवादीहरूको भनाइ के छ भने केपी शर्मा ओलीले हाम्रो विरोध गर्नुभयो, जहिले पनि हामीलाई अधिकार दिनको लागि हले हिचक्याट गर्नुभयो, कन्जुसाइ गर्नुभयो। यो कुरा त यो सरासर गलत कुरा हो, पूर्वाग्रहपूर्ण कुरा हो। कुनै पहिचानवाद भनेर जसरी प्रचार गरिएको छ त्यो नै एउटा आपत्तिजनक कुरा छ। कुनै पहिचानवाद भन्ने यहाँ त्यो बात पनि हुँदैन, त्यो छैन पनि। र हामीले कोशी प्रदेशको नामाकरणको सन्दर्भमा हामीले सुरुदेखि नै सबै त्यहाँका बासिन्दा, त्यहाँका आदिवासी जनजातिदेखि सबै जति छन् उनीहरूको साझा नामको विषयमा जानुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यो साझा नाम भनेको कोशी हो। त्यो के कोशी प्रदेशको नामाकरण त्यो अन्त कुनै अरू ठाउँबाट ल्याएर गरेको कोशी नाम हो र त्यो कोशी त त्यहीका सबै जनताको नदी होला, त्यहीका सभ्यताहरूको एकीकृत रूप होला, त्यहीका सबै मानिसहरूले को साझा नदी होला। त्यस कारणले हामीले त्यो गरेको नामाकरण फेरि नेकपा एमाले एक्लैले पनि गरेको होइन, नेपाली काङ्ग्रेस सहमत छ त्यसमा, एकीकृत माओवादी सहमत छ त्यसमा। त अहिले नेकपा एमालेका विरुद्ध प्रहार गर्नका लागि काङ्ग्रेस र माओवादीले उकासेर केही तथा कथित पहिचानवादी भन्नेहरूलाई जसरी चाहिँ उद्वेलित बनाएका छन्, यो हामीलाई दिने दुःखले उनीहरूलाई पनि दुःख हुन्छ। अस्ति काङ्ग्रेसकै मुख्यमन्त्रीको गाडीमा पनि ढुङ्गा प्रहार भएको तपाईँले सुन्नुभयो होला। यो कुनै राम्रो कुरा होइन, तर जुन हाम्रो विरुद्धमा त्यहाँको जनताको सेन्टिमेन्टलाई उतार्न सकिन्छ कि भन्ने कोसिस छ, यो निरर्थक प्रयास हुनेछ। नेकपा एमाले आदिवासी जनजातिहरूको बिचमा हुर्किएको, उनीहरूको अधिकारको लागि लडेको, उनीहरूलाई अधिकार सम्पन्न बनाएको र उनीहरूको माया ममताले स्थापित भएको पार्टी हो। तपाईँले 48 सालदेखिका चुनावहरूलाई विश्लेषण गर्नुभयो भने पूर्वी पहाडमा जहाँ जनजाति बाहुल्य छ
सधैँ नेकपा एमालेले जित्दै आएको छ, सधैँ जनजातिहरूले नेकपा एमालेलाई समर्थन गर्दै आएका छन्। नेकपा एमाले र जनजाति समुदाय बीच, लिम्बू राई समुदाय बीचको यो अनन्यासित सम्बन्धलाई बिगार्न सकिन्छ कि भन्ने केही तत्त्वहरूको खेल हो। यसबाट जनता सचेत भइसकेका छन् ऋषिजी, हामीलाई त्यति ठुलो चिन्ता छैन। होइन, समस्या कहाँनिर छ भन्दाखेरि अब कोशी प्रदेशको नामाङ्कन गर्दाखेरि तपाईँले छ नि जसरी कोशी राख्नु भयो नि, एमालेकै नेतृत्वको सरकारले राख्नु, प्रदेश सरकारले हिम्मत कार्यले राख्नुभयो नि त। सरकारले राखेको होइन ऋषिजी, प्रदेश सभाले राखेको हो। नेकपा एमालेको सरकारले त्यहाँको क्याबिनेटबाट निर्णय गरेर प्रस्ताव अगाडि बढाएको, त्यो पनि के आधारमा भन्दाखेरि राजनीतिक सहमतिको आधारमा। एक्लै हामीले मात्रै गर्न सक्ने भए त अघिल्लोचोटि पनि हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्रीहरू हुनुहुन्थ्यो, शेरगन राई त्यति लामो समय मुख्यमन्त्री हुनुभयो, हामीले नामाङ्कन गर्न सकेनौँ। त्यसपछि भीमाचार्य केही समय मुख्यमन्त्री हुनुभयो, हामीले नामाङ्कन गर्न सकेनौँ। त्यसपछि चाहिँ समाजवादीको राजेन्द्र राईजी मुख्यमन्त्री हुनुभयो, उहाँले पनि नामाङ्कन गर्न प्रस्ताव लैजान सक्नु भएन। पछि नेकपा एमालेको नेता हिक्मत कार्की मुख्यमन्त्री भएको बेला सबै दलको सहमति भएर त्यो सहमतिको आधारमा उहाँले प्रस्ताव अगाडि लैजानु भएको हो नि त। नेकपा एमाले एक्लैको दुई तिहाई पुग्थ्यो र प्रदेश सभामा, त्यसले गर्दा यो चाहिँ आफू सहमत पनि हुने र त्यसबाट पछि सस्तो राजनीति गरेर जनतालाई अल्म ल्याउने काम काङ्ग्रेस र माओवादीले त्यो ठाउँमा गरेका छन्। त्यो परिणाम काङ्ग्रेस र माओवादीले भोग्दै जान्छन्। होइन विशेष अर्को एउटा प्रश्न के छ भन्दाखेरि अब तपाईँहरू एउटा यात्रामा सङ्कल्प यात्रा हुन्छ होइन, यो सङ्कल्प यात्राले एमालेलाई देशलाई जनतालाई छ नि के फाइदा भयो त ऋषिजी? हामी राजनीतिक दलहरू हौँ, हाम्रा मान्यताहरू छन्, हाम्रो आफ्नो सङ्गठन छ, हाम्रो आफ्नो प्रणाली छ, सबै दलहरू आफ्नो आफ्नो मान्यता अनुसार चलिरहेका छौँ। यो बहुदलीय लोकतन्त्र हो, यो लोकतन्त्रमा आफ्ना कार्यक्रम गर्ने स्वतन्त्रता सबैलाई हुन्छ। हामीले यो कार्यक्रम चाहिँ ठुलो सभा गर्नका लागि वा नेकपा एमालेको पार्टीगत हितका लागि मात्र यो कार्यक्रम आयोजना गरेर आएनौँ। हामीले यो कार्यक्रमको प्रस्तावनामै भनेका छौँ, हामी मध्य पहाडमा जुन प्रकारको अहिले बस्ती खाली हुने, मध्य पहाड उजाड हुने जुन क्रम सुरु भएको छ, यसलाई हामीले रोक्नुपर्छ। मध्य पहाडी राजमार्गको अवधारणा त्यस कारणले पनि अगाडि आएको हो। अहिले गाउँ गाउँमा स्कुल गएका छन्, स्वास्थ्य चौकीहरू गएका छन्, अस्पतालहरू गएका छन्, बाटोघाटो गएको छ, खानेपानी गएको छ, तर मानिसहरू झन्झन सहरतिर केन्द्रित हुन थालेका छन्। गाउँ बस्तीहरू उजाड हुन थालेका छन्। अहिले तपाईँले हेर्नुभयो भने बारीका बारी जमिन चाहिँ बाँझो देख्नुहुन्छ, घरहरू खण्डहर देख्नुहुन्छ, पसलहरू त्यहाँ खण्डहर देख्नुहुन्छ। यो जागरण ल्याउनको लागि नेकपा एमाले मध्य पहाडी राजमार्गलाई एउटा जागरण स्थलको रूपमा, जागरण बिन्दुको रूपमा उपयोग गरेको हो। र हामीले यो नेकपा एमालेको अभियान मात्र होइन र हामीले एउटा ठाउँमा विशाल सभा गरेर नेकपा एमालेको शक्ति प्रदर्शन गर्न खोजेका पनि होइनौँ। हामीले जति पनि त्यहाँ ठाउँहरू छन् जनतालाई चाहिँ तपाईँहरू त्यहीँ बस्नुहोस्, आफूलाई अनुकूल पर्ने चोकमा, अनुकूल पर्ने ठाउँमा तपाईँहरू बस्नुहोस्, हामी त्यहीँ आउँछौँ, भेट्छौँ, तपाईँहरूको के समस्या छन्। एक प्रकारको यो चाहिँ राष्ट्रिय जागरणका लागि नेकपा एमाले यो सबै गरिरहेको छ। नभए नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली तपाईँलाई थाहा छ, अब अहिले 72 वर्ष पुरा गरेर 73 वर्षमा हिँडिरहनु भएको छ। उहाँको स्वास्थ्यका बारेमा पनि सबैलाई थाहा छ। यत्रो आज 17 दिन लगातार त्यो यात्रामा हुनुहुन्छ। त्योभन्दा पहिला यहाँबाट धनगढीबाट बैतडी जाँदाखेरि अर्को 2-3 दिन लागेको थियो। भनेपछि 20-21 दिनदेखि यो चिसोमा यो चाहिँ जनताको बिचमा उहाँ हिँडिरहनु पर्ने केही पनि आवश्यकता थिएन। नेकपा एमाले त्यसरी आफ्नो पार्टीगत स्वार्थ मात्र हेरेको होइन, यो चाहिँ एउटा राष्ट्रिय जागरणको लागि हामीले यो गरेका छौँ। हामीलाई यसमा खुसी पनि छ, जुन ढङ्गले सबै पार्टीका साथीहरू आएर हाम्रो पार्टीका अध्यक्ष हाम्रो टोलीलाई ठाउँ ठाउँमा स्वागत गरेका छन्, विकास निर्माणका लागि सामूहिक ज्ञापन पत्र दिएका छन्, जिल्ला जिल्लामा चाहिँ सामूहिक ढङ्गले सबै पार्टीको सर्वदलीय छलफल अन्तर्क्रिया भएको छ, विभिन्न पार्टीका नेता साथीहरू पनि यसमा सहभागी हुनुभएको छ। त्यसले गर्दा नेकपा एमाले आरम्भ गरेको एउटा राष्ट्रिय जागरण हो ऋषि। होइन ठिक छ, राष्ट्रिय जागरण त गर्नुपर्छ, जनताको बिचमा नेता जानै पर्छ होइन। अब एमाले अहिले फेरि पनि त मिसन 84 कुरा गरिरहेछ, चुनाव हुन 4 वर्ष बाँकी छ। अब तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै पदमा लाग्नुभयो है? हामी यस्तो छ ऋषिजी, हामीले बुझाउन नसकेको हो कि हामी त प्रमुख प्रतिपक्षी दल छौँ। अहिले हामीले गर्न पर्ने, गर्न सक्ने सरकारको काम अथवा चाहिँ व्यवस्थापकीय काम, यहाँको राजकीय काम त केही छैन। मलाई त आश्चर्य के लाग्छ भने सरकारमा भएका साथीहरू पनि बेला बेलामा मिसन 84 भन्नुहुन्छ। उहाँहरूलाई त अहिले नै काम गर्ने अवसर छ, अहिले नै सरकार उहाँहरूको हातमा छ, अहिले नै संसदमा उहाँहरूको बहुमत छ, अहिले नै प्रशासन उहाँहरूको हातमा छ, राज्य उहाँहरूले चलाइरहनु भएको छ भने अझ मिसन 84 भन्नुपर्ने उहाँहरूले के कारण छ? हाम्रो त स्वाभाविक कुरा हो, हेर्नुहोस्, बहुदलीय लोकतन्त्रमा प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ भन्छन्, प्रतीक्षामा रहेको सरकार भन्छन्। त उसले सकभर सम्भव हुन्छ यहाँभित्रमा विकल्पमा खोज्ने कोसिस गर्छ, भएन भने उसले के भन्छ भन्दाखेरि
आम जनतालाई अपील गर्छ आग्रह गर्छ आफ्ना कार्यकर्तालाई नेतालाई परिचालन गर्छ पख यो चुनावमा त हामीले भएन ठिकै छ अर्को चुनावमा हामी बहुमत ल्याएर विकल्प दिन्छौँ भन्ने त हाम्रो त स्वाभाविक कुरा हो नि हामीले त्यो नभनेको भए हेर सत्ता रिप्छ एमालेमा कति देखिन्छ सत्तालोलो भएर अहिले 84 को तयारी गर्छु चुनावबाट विकल्प दिन्छु भन्नु छैन अहिले चाहिँ नि कति बेला यो सरकार ढालौँला कति बेला चाहिँ त्यो झमार खाउँला भनेर कुरिरहेको छ यस्तो लुते पनि प्रतिपक्ष हुन्छ भन्नु पर्थ्यो मान्छेहरू त्यसो भन्थ्यो होला होइन हामी अहिलेको यो सरकारसँग लेना देना केही छैन हामी जनताको बिचमा गएर 2084 एकल ढङ्गले बहुमत ल्याउने गरी हामी लाग्छौँ जनतालाई तपाईँहरू सरकार ढाल्ने खेलमा हुनुहुन्छ नि त धेरैको प्रश्न छ नि फेरि नेपाली काङ्ग्रेसका केही नेताहरूको अस्तिको बैठकले निकालेको निष्कर्ष तपाईँलाई थाहै होला यो सरकारबाट चलेन यो सरकारले देश अगाडि लैजान सकेन यो सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर काङ्ग्रेसका साथीहरू भन्दै हुनुहुन्छ जो यो सरकारको सबभन्दा ठुलो हिस्सेदार दल हो जससँग धेरै मन्त्रालयहरू छन् र वास्तवमा माओवादीको नेतृत्वमा काङ्ग्रेसको सरकार हो त्यसै गरी प्रधानमन्त्रीका सल्लाहकार स्वयंले राजीनामा दिएर यो सरकार सफल हुने छान देखिएन यो यहाँ बस्नुको कुनै औचित्य छैन भनेको कुरा सार्वजनिक रूपमै देखेका छन् त्यसले गर्दा नेकपा एमाले भन्नै परेको छैन ऋषि नेकपा एमाले भनेकै छैन र प्रधानमन्त्री स्वयंले अस्ति यो सरकार ढाल्नका लागि दिनदिनै कोसिस भइरहेको छ भनेर चाहिँ आफै भन्नुभएको छ यसको हालत के छ भन्ने त तपाईँले बुझ्नुभएकै छ नेकपा एमालेलाई यो गर्ने फुर्सद पनि छैन हाम्रो मूल नेतृत्व अहिले यहाँ छन पनि छैन राजधानीमा र हामी आफ्नो अभियानमा छौँ हामीले दुईवटा ठुल्ठुला अभियानहरू सम्पन्न गर्न थालेका छौँ एउटा हामीले मिसन ग्रासरुट धेरै ठुलो अभियान सञ्चालन गऱ्यौँ अर्को हामीले यो सङ्कल्प यात्रा अब हामी समापनको क्रममा छौँ हामी भोलि चिवा भन्ज्याङबाट फर्केर पर्सि फिदिममा यो यात्रा सकिन्छ र 5 गते काठमाडौँ आएर विधिवत ढङ्गले यो यात्रा सम्पन्न भएको घोषणा गर्छौँ त्यसले गर्दा हामी अहिले चाहिँ यो सत्ताको खेलमा संलग्न छैनौँ त्यसो सरकार ढाल्ने खेलमा एमाले लागेका छैन हामी लागेका छैनौँ हामी संसदको प्रमुख प्रतिपक्ष हौँ प्रमुख प्रतिपक्षको हिसाबले हामी आफ्नो भूमिकामा छौँ उहाँहरू आफैभित्रको सङ्कटले आफैभित्रको अराजकताले आफैभित्रको अनुशासनहीनताले र आफैभित्रको गन्तव्यहीनताले उहाँहरूको सरकार ढल्छ उहाँहरूको सरकार हाम्रो अध्यक्षले भने जस्तै कुहिएर झर्छ हामी त्यो बाहेक हामी कुनै उसमा छैनौँ तपाईँलाई थाहा छ राष्ट्रिय सभाको निर्वाचन हुँदैछ त्यसमा एमालेले कोसँग गठबन्धन गर्दैछ अब राष्ट्रिय सभाको चुनाव चाहिँ जनताको बिचबाट हुने चुनाव होइन ऋषि पहिले नै भएको चुनावबाट त्यो भएको समीकरणका आधारमा हुने चुनाव हो यसले जनमतको पनि प्रतित्व गर्दैन यसमा जो जो सत्तारूढ पार्टीसँग गठबन्धन छ सायद उहाँहरूको गठबन्धन हुन्छ होला हामी आफ्नै हिसाबले चुनाव लड्छौँ अब नक्काली भुटानी शरणार्थी प्रकरणमा अब बालकृष्ण खान चाहिँ छुट्नुभयो टोपबहादुर रायमा चाहिँ कहिले छुटाउनुहुन्छ उहाँलाई चाहिँ एउटा आश्चर्यको कुरा छ ऋषि नेपालमा चाहिँ जो निर्णय गर्ने अधिकारी हो जोसँग अधिकार छ जो पदमा बसेको छ ऊ चाहिँ धरोटीमा रिहा हुने जो कुनै पदमै छैन जो कुनै उसले लाएर आएको काम गर्ने हो ऊ त्यो बेलामा चाहिँ त्यो कुनै सार्वजनिक ओहदामा छैन त्यो मान्छे चाहिँ जेलमा जाने एउटा रमाइलो वातावरण नेपालमा देखिएको छ बालकृष्ण खान त त्यो अभियानको त्यो प्रकरणको त्यो काण्डको मुख्य योजनाकार र कार्यान्वयनकर्ता पनि हो किनभने उहाँको मन्त्रालयबाट जे काम भएको छ त्यसैले गर्दा यत्रो काण्ड चाहिँ अगाडि आएको छ अब अदालतले उहाँलाई चाहिँ धरोटीमा रिहा गर्ने आदेश दिएको छ अनि बाँकी त्यो बेलामा उहाँले लाएर आएको काम गर्ने उहाँको मन्त्रालयको सचिव उहाँको अरू उहाँको मातहतको मानिसहरूलाई चाहिँ थुन्ने आदेश दिएको छ त्यसले गर्दा नेपालको कानुन दैवले जानु यत्तिकै भनेको होइन अब अहिले हामीले छलङ्ग के स्थिति छ देखेकै छौँ अब तपाईँ त कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ तर तपाईँको ध्यान कर्णालीतिर छैन तपाईँहरू छ नि व्यक्तिगत स्वार्थमा लागिसक्नुभयो एमाले पनि जनताको लागि अब के गरेर छ इतिहास साक्षी छ म यसबारेमा धेरै अहिले बखान गर्न पनि चाहन्न आलोचना गर्न पनि चाहन्न जनताले मूल्याङ्कन गर्दैछ किनभने लाखौँ जनताले तपाईँलाई सुनिरहेछन् होइन त्रिपाल मुनि गयो 34 को ज्यान होइन तपाईँलाई थाहा छ जाजरकोट पश्चिम ऋषिजी मैले तपाईँको कुरा बुझेँ अब व्यक्तिगत ढङ्गले त्यहाँ भूकम्प पीडितहरूलाई केही गर्न सकियो सकिएन त्यो बेग्लै कुरा हो अब हामी आफैले व्यक्तिगत ढङ्गले कति सक्छौँ त्यो त क्षमताको कुरा हो तर पार्टीगत ढङ्गले नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले त्यहाँ गएर जनताका टहरा बनाउने भत्केका संरचनाहरूलाई अन्त भत्काएर साफ पार्ने र जनतालाई अलिकति भए पनि दुखेको घाउमा मलम लगाउने काम गरेको छ हाम्रा पार्टीका स्वयंसेवक साथीहरू गएर चाहिँ त्यहाँ एउटा उदाहरणीय काम गर्नुभएको छ अहिले अरू पार्टीका साथीहरूले पनि त्यो काम
त्यहाँ सक्दो सघाउनु भएको छ त्यसका लागि पनि हामी धन्यवाद भन्छौँ। र मैले त्यो बेला पनि भनेको थिएँ नेकपा एमाले यस्ता कामहरूमा प्रतिस्पर्धा गर्न चाहन्छ, यसमा बढीभन्दा बढी प्रतिस्पर्धा होस् जनताको बिचमा भन्न चाहन्छ भनेर हामीले भनेका पनि थियौँ। त्यसले गर्दा यो व्यक्तिगत ढङ्गले अब ध्यान छ छैन भन्ने त अब मूल्याङ्कन गर्ने अलग कुनै विधि होला, आफ्नो आफ्नो तरिका होला। नेकपा एमाले सरकारका यी निकम्मापनलाई उठाउँदै उसले गर्न नसकेको कामहरूको बारेमा जनतालाई बुझाउँदै जनताको बिचमै छ ऋषि। अहिले पनि हामीले त्यहाँ हाम्रा साथीहरू, हाम्रो पार्टीका साथीहरू जागरकोटमा, रुकुममा सकेसम्म जनताको बिचमा सहयोग गरिरहनु भएको छ। थ्याङ्क यू सो मच विश्वजी, समय दिनुभयो नेपाली बासलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ऋषि, तपाईँलाई पनि धन्यवाद।